आज म तपाईहरुलाई कोलम चाहिँ कङ्क्रिट कास्टिङ गर्दा कसरी गर्दा ठिक हुन्छ, कसरी गर्दा उपयुक्त हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर भिडियोबाट जानकारी लिन सक्नुहुन्छ। कोलमलाई चाहिँ हामीले जहिले पनि कङ्क्रिट कास्टिङ गर्दा एकैचोटी चाहिँ गर्नुभन्दा स्टेप बाइ स्टेप गर्दा चाहिँ बेस्ट हुन जान्छ। हेलो एभ्रिवान, वेलकम ब्याक टु एआरबी कन्स्ट्रक्सन साइट। आज हामी तपाईलाई एआरबी कन्स्ट्रक्सन साइट अन्तर्गत कोलमको कङ्क्रिट कास्टिङ काम भइरहेछ। डिपिसी लेभल भन्दा माथि अब हामीले चाहिँ कोलम कङ्क्रिट कास्टिङ गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ मेरो पछाडि फर्मा सेटको काम पनि कम्प्लिट भइसक्यो। अब चाहिँ कङ्क्रिट कास्टिङको लागि तयारी अवस्थामा छ। फर्मा सेट गरेर सुत बानेर रेडी गरिसकेका छौँ। यो चाहिँ डिपिसी लेभल भन्दा हामीले माथि चाहिँ 9.5 देखि 9.5 फुट हामीले हाइटमा चाहिँ कङ्क्रिट कास्ट गर्छौँ। त्यसपछि माथि चाहिँ त्यसपछि मात्रै त्योभन्दा माथि 1 फुट बिम बस्छ र 10.5 फुटको भित्रभित्र 10 फुटको फिनिसिङमा चाहिँ हाइट टोटल घरको हाइट चाहिँ 10 फुट, कम्ती पनि 10 फुट ग्राउन्ड फ्लोरको रहने गर्दछ। म अब तपाईलाई कङ्क्रिट कास्टिङ कसरी गर्ने र कसरी गर्दा बेस्ट हुन्छ भन्ने कुरा म तपाईलाई देखाउन गइरहेको छु है त। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। फर्मा सेटको काम कम्प्लिट भइसक्यो। अब चाहिँ हामीले यो कङ्क्रिट कास्टिङ गर्छौँ। हामीले कङ्क्रिट कास्टिङ गर्दा जहिले पनि एकैचोटि चाहिँ गर्नु हुँदैन, किनभने अब यो लङ डिस्टेन्स एकैचोटि यो गर्दा चाहिँ कहिलेकाहीँ चाहिँ कङ्क्रिटिङ गर्दा कहीँ ग्याप रहने हुनाले हामीले जहिले पनि एकैचोटि गर्दा चाहिँ बिचमा चाहिँ ग्यापहरू रहने, राम्रोसँग कङ्क्रिटिङ नहुने, राम्रोसँग चाहिँ मसलाहरूको इम्प्याक्ट चाहिँ राम्रोसँग नरहने गर्दाखेरि कहीँ ग्याप रहने गर्दा चाहिँ चर्केको फुटेको रहने हुन जान्छ। त्यसले गर्दा चाहिँ हामीले जहिले पनि कङ्क्रिट कास्टिङ गर्नुभन्दा पहिला चाहिँ यो चाहिँ अनिवार्य रूपमा 5 फुटको, यो चाहिँ 5 फुटको, यो टोटल चाहिँ 5 फुटको हो। 5 फुटको भर्छौँ। त्यसपछि चाहिँ माथि लेभल गरेर माथि चाहिँ बाँकी चाहिँ हामीले फेरि नेक्स्ट लेभलमा भर्छौँ। यसरी भर्दा चाहिँ जहिले पनि हामीले कहीँ पनि ग्याप रहन जाँदैन, जसले गर्दा एकदम राम्रोसँग कङ्क्रिटिङ हुने गर्छ, ग्यापहरू पनि नरहने गर्दछ। अब एकै लटमा चाहिँ कङ्क्रिट कास्टिङ गर्दा, कोलम कङ्क्रिट कास्टिङ गर्दा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दा यहाँ मेरो साइडमा देख्न सक्नुहुन्छ यो यस्तो खालको हुन जान्छ कि कहिलेकाहीँ के हुन्छ बिचमा चाहिँ मसलाहरू राम्रोसँग तलसम्म नपुग्ने भएले बिचमा कहीँ अड्डिएर चाहिँ यो बिचमा चाहिँ खोक्रो भइदिन जान्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ फोटोमा भए जस्तै चाहिँ हुनसक्छ। त्यसैले चाहिँ हामीले चाहिँ जहिले पनि कङ्क्रिटिङ गर्दा चाहिँ स्टेप गर्मा चाहिँ कङ्क्रिटिङ गर्नुपर्ने हुन्छ है त। र स्टेप कङ्क्रिटिङ गर्दा चाहिँ यो चाहिँ यसरी चाहिँ फिनिसिङ पनि राम्रो र कङ्क्रिटिङ पनि एकदम राम्रो हुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले सुरु गरिसक्यौँ। यहाँ
कोलम कङ्क्रिट कास्टिङ। हामीले जहिले पनि कङ्क्रिट कास्टिङ गर्दा कोलमको कङ्क्रिट कास्टिङ गर्दा एकै लेयरमा नगरेर स्टेप बाई स्टेप गर्दा चाहिँ बेस्ट हुन जान्छ। किनभने एकैचोटि गर्दा चाहिँ कम्प्याक्सन चाहिँ राम्रोसँग नहुने हुँदा हामीले प्रत्येक स्टेप स्टेप गर्दा चाहिँ कम्प्याक्सन राम्रो हुने, कोलम पनि राम्रो, फिनिसिङ पनि राम्रो आउने हुने गर्दछ। त्यसैले चाहिँ हामीले चाहिँ कहिले पनि कङ्क्रिट कास्टिङ गर्दा चाहिँ स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ।